सो यता चाहिँ यो तिनकुने अनि यता चाहिँ बानेश्वर ठ्याक्क लाएर अनि हामी छौँ ठ्याक्क आलोकनगरको गेटमा। जुन हाम्रो अफिसको लोकेसन छ यो सिसा लागेको बिल्डिङ छ। यो अजन्ता विश्व बौद्धिक संस्था छ ठ्याक्क लाएर। यहाँ भित्र चाहिँ त्यो आलोकनगर गेटबाट भित्र घुसेपछि सक्नुहुन्छ यो गेट प्रवेशद्वार छ। यो आशा स्कुल अनि त्यो कुनामा जुन रातो त्यो वाल देख्नु भएको छ कुनामा त्यो चाहिँ हाम्रो अफिस। सो त्यो जुन वाल छ ठ्याक्क रातो वाल त्यो जुन घर बेर अगाडि घर देखिरहेको छ त्यो घर चाहिँ हाम्रो अफिस रहेको मैले जानकारी गराउन चाहन्छु। फाइनली आवर डेस्टिनेसन इज कम्प्लिट। दिस इज अ इन्टरनेसनल नेपाली सेवा सोसाइटीको अफिस। हाम्रो यो गेट खोला बाबु। ओके सो यता पार्किङको पनि व्यवस्था छ यता बाहिरतिर पनि अनि ढाक्क लाएर यहाँबाट भित्रपट्टि हाम्रो अफिस। अफिसमा पुरा सरसफाइ कार्यक्रम चलिरहेछ भोलिको तयारीको लागि। यता अफिस सेट भइसकेको छ अर्को अफिस। सो हेलो सर नमस्ते नमस्ते। सो फाइनली आज हामी आइन्सेसको अफिसमा आएको छौँ हाम्रो आलोकनगर गेटको अगाडि होइन यसमा आएको छौँ र एउटा जुन हाम्रो डाइनिङ रुम छ त्यो चाहिँ लगभग सेट भएको अवस्था छ। सो यो रुम चाहिँ अझै पनि सेट गर्नुपर्ने छ। सो साथीहरूले पनि सुझाव सल्लाह दिनु होला भनेर भन्न चाहन्छु। बिजनेस सेफ साथीहरूलाई के भन्न चाहनुहुन्छ? सर हाम्रो अब यो उतापट्टि चाहिँ हाम्रो भक्तपुर सोफा उसले चाहिँ डोनेसन गरेर हामीलाई फ्री अफ कस्टमा चाहिँ हजुर सोफा प्रोभाइड गर्नुभएको छ। हामीले ल्याएर त्यहाँ सेटअप गऱ्यौँ। अब यहाँको लागि चाहिँ अब अलिकति हामीलाई एउटा दुईवटा टेबल र अनि अलिकति सोफा चाहिएको थियो त्यो भएर सेटअप हाम्रो यति भएपछि हाम्रो लगभग सेटअप हुन्छ होइन। सेटअप भएपछि यो अफिसको अवस्था यस्तो छ। यताभित्र पनि हाम्रो स्टोर रुम छ। यतातिर अझै हामीले अलिकति सेट गर्नुपर्छ। यहाँ यो जुन चाहिँ रुमलाई चाहिँ हामीले एकाउन्ट या लेखा रुम भनेर सबै डकुमेन्टेसन यहीँ राख्ने भनेर भनेका छौँ होइन। सो साथसाथमा हजुर सबै यो चाहिँ कम्प्लिट यहीँ रहन्छ यहीँ रहन्छ। हुन्छ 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 हजुर ओके थ्याङ्क यू। विषय नमस्कार। नमस्ते नमस्ते। फाइनली एकदम टुडे आई एम भेरी ह्याप्पी बिकज अफ हाम्रो यो जुन डाइनिङ रुम छ एकदमै सेट भइसकेको छ। यसको लागि मैले स्पेसल विष्णु सेफ हाम्रो मदन सिंहगडा सेफलाई एकदम धन्यवाद भनेर भन्न चाहन्छु। सो उहाँहरूले फर्निचरको व्यवस्था पनि मिलाउनु भयो र यो जुन भक्तपुर सोफा हाउस भनेर जुन फर्निचर छ उहाँहरूलाई पनि मैले उहाँहरूको फेसबुकको जुन पेज पनि मैले सबै साथीहरूलाई सेयर गरेको छु। सो उहाँहरूलाई एकदमै सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। उहाँहरूले यो हामीलाई चाहिँ एकदमै स्पोन्सर गर्नुभएको छ। हेर्नु सक्नुहुन्छ हजुरले एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा छवटा सातवटा सोफा र सातमा साइडको एउटा दुईवटा तीनवटा चाहिँ साइड टेबल गरेर उहाँले हामीलाई स्पोन्सर गर्नुभएको छ। सो उहाँलाई एकदमै धन्यवाद भनेर भन्न चाहन्छु। सो लगभग अब हाम्रो आइन्सेसको अफिस सेट भइसकेको अवस्था छ। सो सम्पूर्ण साथीहरूलाई अझै पनि के कसो गर्न सकिन्छ सुझाव सल्लाह दिनु होला। पल्लो रुममा चाहिँ विष्णु सरले भनिसक्नुभयो त्यहाँ के गर्न बाँकी छ र अब आउने मिटिङहरू कम्प्लिट मिटिङहरू हामी यहीँ बस्छौँ भनेर भन्न चाहन्छु। यति भएपछि हामीलाई एकदमै सजिलो हुन्छ। सो एकदमै ह्याप्पी आज एकदम प्राउड फिल गरिरहेछ र सम्पूर्ण साथीहरूलाई पनि अब यो एकदम लोकेसन पनि एकदमै राम्रो छ। आलोकनगरको जुन गेटबाट 30 मिटर मात्र भित्रपट्टि त्यति धेरै पनि छैन र बाहिर हामीले बोर्ड पनि अब लगाउँदैछौँ र देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई अब हामीलाई के कसरी अगाडि बढ्ने सुझाव सल्लाह चाहिँ दिन नभुल्नुहोला। थ्याङ्क यू सो मच। जय भान्से जय नेपाल जय आइन्सेस। थ्याङ्क यू सो मच।
थप व्यावसायिक सफलताको पनि शुभकामना हाम्रो सोसाइटीको तर्फबाट धन्यवाद धेरै धेरै थ्याङ्क यू सर हामी टिममा मिलेर अगाडि काम गर्छौँ होइन हजुरको साथ सपोर्ट एकदमै राम्रो रह्यो हामीलाई